प्यारी मेधा, आज तिम्रो पहिलो जन्मदिन। तिमीलाई जन्मदिनको शुभ उपलक्ष्यमा हामी सबैको तर्फबाट धेरै धेरै शुभकामना, साथै असीम माया। तिमीलाई जीवनभर श्री राधा कृष्णले सुख समृद्धि, सुस्वास्थ्य र खुशी प्रदान गरिराखुन्। Happy birthday to you. Happy birthday to you. Happy birthday, dear Medha. Happy birthday to you. Happy birthday to you. Hi, you. Happy birthday to you. छोरीको पहिलो बर्थडेको बधाई छ ल, केही भन न त अब आफ्नो छोरीको शुभ जन्मदिनको उपलक्ष्यमा। छोरीको पहिलो जन्मदिनको उपलक्ष्यमा हामीले घर परिवार मात्र बसेर सानो सेलिब्रेसन गऱ्यौँ, साथीभाइहरूलाई चाहिँ बोलाउन पाएन, इच्छा हुँदा हुँदै पनि कोरोनाको कारणले गर्दाखेरि, रेस्ट्रिक्सनले गर्दाखेरि। अनि छोरीको लागि चाहिँ यो पहिलो वर्ष उत्सवमा धेरै धेरै मङ्गलमय शुभकामना, राम्रो होस् सबै, उसको राम्रो सन्तोष होस्।
Family, family. Family, miss,